हेलो फ्रेंड, आज चाहिँ म तपाईलाई Canon को पिक्समा G20 12 मोडलको प्रिन्टरबाट कसरी टेस्ट प्रिन्ट निकाल्ने, नोजल चेक पनि गर्न कसरी गर्ने भनेर चाहिँ म तपाईलाई देखाउन गइरहेको छु। सो यसको लागि चाहिँ फर्स्टमा चाहिँ डिस्प्लेमा यहाँ 1 देख्न सक्नुहुन्छ। त्यसपछि माथिपट्टि सेटिङको एउटा अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पनि एउटा डिस्प्लेमा माथि देख्न सक्नुहुन्छ आइकन। त्यसपछि कुन कलरमा तपाईँलाई चाहिएको छ त्यही कलर तपाईँले चुज प्रेस गरिदिनुहोस्। एकदमै सिम्पल छ प्रोसेस। त्यो गर्नुभएपछि एउटा यस्तो टाइपको प्रिन्ट देखाउँछ। सो यसमा चाहिँ तपाईँको काउन्टर पनि देखाउँछ। यसले चाहिँ अहिलेसम्म चाहिँ टोटल बल्ल 145 पेजेस प्रिन्ट गरेको छ, होइन ब्ल्याङ्क 1 पेज प्रिन्ट गरेको छ, टोटलमा चाहिँ 145 प्रिन्ट गरेको छ। र सबै कलरको पनि यसमा चाहिँ ब्ल्याक कलर भयो, क्यान इमेजिन्ट एल्लो, सबैको कलरको चाहिँ यसमा चाहिँ डिस्प्ले दिन्छ, प्रिन्ट हुन्छ। सो कुनै पनि कलर मिसिङ छ भने चाहिँ यसबाट थाहा हुन्छ। कुनै मेन्टेनेन्स गर्नु पो मेन्टेनेन्स अथवा तपाईँको कुनै रिपेयरको कुनै जरुरी छ र यदि यहाँ इङ्कमा चाहिँ तपाईँको यो पाइपहरूमा राम्रोसँग फिल भएको छैन भने कुन इङ्कमा कुन प्रब्लम छ भनेर सबै यसमा चाहिँ हेर्न मिल्छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। बाई बाई।